हाई अल वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 अथवा लेभल 4 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मोडल सेट 8 यसमा हामी 10 वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ र साथै सिक्नेछौँ त्यो क्वेसन्सहरूलाई सल्भ गर्ने सुपर फास्ट टेक्निक्स। भिडियो एकदम युजफुल छ, त्यसले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। Okay, question number 1. 5 boys can do a work in 4 days. 5 जना केटाहरूले कुनै एउटा काम 4 दिनमा गर्न सक्छन्। 6 girls can do the same work in 5 days. 6 वटा केटीहरूले त्यही काम 5 दिनमा गर्न सक्छन्। In how many days can 2 boys and 3 girls together do the same work? त्यसो भए 2 जना केटा र 3 जना केटीहरूले मिलेर त्यो काम गर्न कति दिन लाग्छ यो हामीले निकाल्ने। ठीक छ। सो सबसे पहिलो पार्टले भन्दैछ 5 जना केटाले 4 दिनमा त्यो काम गर्न सक्छन्। सो सिम्पल, यसरी बुझ्नुस्। 5 जना केटालाई लाग्ने दिन भनेको कति हो? 4 डेज। त्यसो भए 1 जना केटालाई कम लाग्ला कि बेसी लाग्ला? थोडा दिमाग लगाउनुस् त। कम लाग्छ कि बेसी लाग्छ? अब्भियसली बेसी लाग्छ। मान्छेको संख्या घट्यो भने दिन बढ्छ, इनडाइरेक्ट भेरिएसन है। प्र्याक्टिकली सोचिहाल्नुस् न। 5 जनालाई 4 दिन लाग्छ भने 1 जनालाई त झन् बेसी लाग्ला नि त। बेचारा 1 जना कसरी काम गर्ला? त्यो धेरै काम पाल्छ उसको लागि त। सो मल्टिप्लाई गर्ने हो। 5 ले 4 लाई मल्टिप्लाई गर्नुहुन्छ 20 डेज भनेर बुझ्ने है। धेरैजनाको गल्ती के हुन्छ? डिभाइड गरिदिन्छन् युनिटरी मेथड लगाएर। अरे यो टाइम एन्ड वर्क हो। टाइममा मान्छे र दिनको बिचमा इनडाइरेक्ट रिलेसन हुन्छ। सो जसरी तपाईँ मान्छे घटाउनुहुन्छ दिनहरू बढाउनु पर्ने हुन्छ हामीले। ठीक। सो यो 1 जना केटालाई 20 दिन लाग्ने रहेछ। सो यहाँ हामीसँग कति छ? 2 boys छ। 1 जना केटालाई 20 दिन लाग्छ भने 2 जना केटालाई के लाग्ला? हेर्नुस् त, मान्छे बढ्यो कि बढेन? 5 बाट 1 यो चाहिँ घटेको, तर 1 बाट 2 यो त बढ्यो नि त हैन। सो मान्छे बढ्यो भने दिन के भइहाल्छ? कम भइहाल्छ। सो 2 boys को लागि के हुन्छ? 20/2 यहाँ डिभाइड हुन्छ अब 10 डेज। 2 जना केटालाई त कम दिन लाग्छ, सो 10 दिन लाग्छ। यो भइहाल्यो। अब केटीहरूको पालो। 6 गर्ल्स, यिनीहरूलाई लाग्ने दिन कति हो? 5 दिन हो। त्यसो भए 1 गर्ललाई लाग्ने दिन कति हुन्छ? 6 × 5 30 हुन्छ। र अब यहाँ क्वेसनमा 3 गर्ल्स लेखिएको छ। सो 3 गर्ल्सको लागि कति हुन्छ? अब चाहिँ डिभाइड हुन्छ 30/3 = 10 डेज है। दुईटैको लागि 10 आइरहेछ। 2 बोइजलाई पनि 10 दिन लाग्ने रहेछ, 3 गर्ल्सलाई पनि 10 दिन। यो छुट्टा छुट्टै हो, तर यिनीहरू छुट्टा छुट्टै काम गरिरहेछन्। टुगेदर भन्दैछ। सो टुगेदर भनेपछि के गर्ने? अब टुगेदर भनेपछि यिनीहरूको रेसिप्रोकल गरेर जोड्नुहुन्छ। सो 2 boys र 3 गर्ल्सलाई मिलेर कति दिन लाग्छ भनेर निकाल्नु पर्यो भने जुन तपाईँले यो 10 निकाल्नु भएको छ, 10 + 10 20 लेखिदिने होइन नि त। फेरि यसको रेसिप्रोकल गरेर जोड्नुपर्छ, मतलब 1/10 + 1/10 यसरी जोड्नुहुन्छ। सो सिन्स यहाँनिर दुईटैको मुनि 10 छ भने 10 नै आइहाल्यो। 1 + 1 जोडिन्छ, यो 2 हुन्छ। 2/10 2/10 को मतलब 1/5। यो के हो? खासमा मैले यहाँ भाषा नलेखेको हुनाले सायद तपाईँलाई कन्फ्युजन हुनसक्छ। यसको मतलब हुन्छ 2 जना केटा र 3 जना केटीले मिलेर एक दिनमा यति काम सकाउन सक्छन्। यो काम हो, एक दिनमा यति काम सकाउन सक्छन्। त्यसो भए पुरै काम सकाउन कति दिन लाग्छ? यसको रेसिप्रोकल 1/5 को रेसिप्रोकल गर्नुपर्छ हामीले लास्टमा आन्सर दिने बेलामा। सो 1/5 को उल्टा कति हुन्छ? 5/1 हुन्छ। अब 5/1 लाई हामी केवल 5 पनि भन्न सक्छौँ। यसको मतलब अप्सन नम्बर ए राइट आन्सर हो। Question number 2. The working efficiencies of A and B are in the ratio 4:5. सो A र B को जो काम गर्ने क्षमता छ त्यसको अनुपात तपाईलाई दिएको छ 4:5। यसको मिनिङ यो हुन्छ कि यदि A भन्ने व्यक्तिले तपाईको एक दिनमा 4 वटा कुर्सी बनाउन सक्छ भने B भन्ने व्यक्तिले एक दिनमा 5 वटा कुर्सी बनाउन सक्छ। यो हो वर्किङ एफिसिएन्सी है। एन्ड टुगेदर दे क्यान फिनिश द वर्क इन 10 डेज। अब उनीहरूले मिलेर कुनै काम गर्नु पर्यो भने 10 दिनमा सकाउन सक्छन्। त्यसो भए इन हाउ मेनी डेज ए अलोन विल फिनिश द वर्क? ए एक्लैलाई सो काम गर्न कति दिन लाग्छ यो हामीले निकाल्ने। ठीक छ। सो कहिले पनि यस्तो यो एफिसिएन्सीको रेसियो दिएको वाला क्वेसन आएको छ भने सबसे पहिला त तपाईँ के गर्नुहुन्छ? टोटल वर्क निकाल्नुहुन्छ। टोटल वर्क युनिट भन्छ यसलाई। टोटल वर्क कसरी निकाल्ने? एफिसिएन्सी जोड्ने 4 + 5 यो रेसियो जोड्नुहुन्छ।
4 + 5 र गुणा गरिदिनुहुन्छ। यिनीहरूले मिलेर कति दिनमा काम गर्न सक्छन्? 10 दिनमा। यसरी एफिसिएन्सी जोड्ने र गुणा गर्ने नम्बर अफ डेजले। सो यो आइहाल्छ हाम्रो 90, टोटल वर्क हो 90 युनिट्स भन्न सक्नुहुन्छ। अब हामीले कसको निकाल्नु छ? यहाँनिर ए अलोन भन्दैछ। सो ए अलोनको निकाल्नु पर्यो भने कति दिन लाग्छ? यसलाई 90 युनिट लेख्नुहुन्छ पहिला टोटल वर्क, डिवाइड गरिदिनुहुन्छ ए को एफिसिएन्सीले। ए को कार्यक्षमता कति हो? सो रेसियो अनुसार ए को कार्यक्षमता हो 4, 4 ले भाग गरिदिनुहोस्। 90/4, 2 ले काटेर गर्न सक्नुहुन्छ। 2 45 जा, 2 दुनी 45/2 को मतलब 22.5, 22.5 भन्न सक्नुहुन्छ। सो 22.5 मतलब अप्सन नम्बर बी एन्सर हो। फिनिस्ड। यदि यसमा बी अलोन भनेर सोधेको भए के गर्नुहुन्थ्यो? फेरि बी अलोन सोधेको भए 90 नै लेखिन्छ माथि त, टोटल वर्क डिवाइड गर्दाखेरि 5 ले डिवाइड गर्नुहुन्छ र एन्सर आइहाल्छ 18। के गाह्रो छ यसमा? केही छ? छैन है। क्वेश्चन नंबर 3, इफ ए बी सी आर इन कंटिन्यूड प्रपोर्शन, यदि ए बी सी निरंतर समानुपातमा छन् भने व्हाट विल बी द रेशियो अफ ए पावर 4 इज टू बी पावर 4? यसको रेशियो कति हुन्छ यो हामीले निकाल्ने। निरंतर समानुपातको मतलब हुन्छ ए बाई बी बराबर बी बाई सी। यसलाई भन्ने गरिन्छ कन्टिन्युड प्रपोर्सन अफ एबीसी। सो क्रस मल्टिप्लाई यदि हामीले गरिदियौँ भने के आइहाल्छ? यहाँबाट बी स्क्वायर बराबर एसी आइहाल्छ। तर यहाँनिर सिन्स जे कुरा हामीले पत्ता लगाउनु छ त्यसमा त बी को पावर 4 रहेको छ, यहाँ त बी को पावर 2 आयो। सो हामी एकचोटि अझ के गरिदिन्छौँ? स्क्वायरिङ बोथ साइड। सो बी स्क्वायरको स्क्वायर यतापट्टि पनि स्क्वायर गरिदिने, यतापट्टि पनि स्क्वायर गरिदिनुहुन्छ। स्क्वायरिङ बोथ साइड भन्छ यसलाई। सो यहाँबाट हामीले निकाल्न सक्यौँ बी को पावर 4, जसको उत्तर आइरहेछ एसी को स्क्वायर, मतलब ए को पनि स्क्वायर हुन्छ, सी को पनि स्क्वायर हुन्छ। अब फाइनली हामीले रेशियो कसको निकाल्नु छ? ए पावर 4 अपन बी पावर 4। यो इज टू भन्नु र अपन भन्नु एउटै हो। सो ए पावर 4 लाई जस्ताको त्यस्तै राख्नुहोस्। बी पावर 4 को ठाउँमा तपाईँ यो राखिदिनुहोस् ए स्क्वायर सी स्क्वायर है। सो ए स्क्वायरले ए पावर 4 लाई काटिदिन्छ हैन, बेस सेम छ, पावर पावर घट्छ भनेर बुझ्नुहोस् हैन। यहाँ ए स्क्वायर बस्ने हो, ठीक छ। कसरी? किनभने यो 4 बाट यो 2 लाई हामीले घटाइदिएको, 4 बाट 2 घटाएपछि कति बच्ने हो त? 2 बच्ने त हो। सो माथि बच्छ ए स्क्वायर, तल बच्छ सी स्क्वायर, अर्थात हाम्रो एन्सर हो ए स्क्वायर इज टू सी स्क्वायर। कहाँ छ यो? अप्सन नम्बर डी इज द राइट एन्सर। क्वेश्चन नंबर 4, व्हाट इज द सिम्प्लिफाइड रेशियो अफ 4 को पावर 3.5 इज टू 2 को पावर 5? यसको एकदम सिम्प्लिफाइड सरल अनुपात कति हुन्छ? सिम्प्लिफाई गर्ने यसलाई। 4 को पावर 3.5 लेखेको छ अनि यहाँनिर इज टू छ र यता 2 को पावर 5 छ, ठीक छ। सो यो 4 लाई तपाईँ के लेख्न सक्नुहुन्छ? 2 को स्क्वायर लेख्न सक्नुहुन्छ, राइट। अनि त्यसको पावरमा 3.5 छँदैछ। यो इज टू जुन छ यसको सट्टामा तपाईँ डिवाइडको चिन्ह लगाएर 2 पावर 5 यसरी लेख्न सक्नुहुन्छ। अब पावर पावर मल्टिप्लाई हुन्छन्। सो 2 ले 3.5 लाई मल्टिप्लाई हुन्छ, 7 हुन्छ है त यो। 3.5 इन्टु 2 गर्ने हो भने 7 हुन्छ यो, अनि डिवाइड बाई 2 को पावर 5। र घाताङ्कको नियमले हामीलाई एउटा कुरा सम्झाउँछ, यदि बेस सेम छ भने पावर के हुन्छ? यहाँनिर घट्छ, डिवाइडमा छ भने घट्छ, मल्टिप्लाईमा छ भने जोडिन्छ। सो यो 5 माथि गएर घट्ने हो, ठुलोबाट सानो घटाउने सिस्टम हुन्छ हाम्रो। सो 2 को पावर 7 बाट 5 घटेपछि कति आयो? 2 आउँछ कि आउँदैन? 2 को स्क्वायर भन्नाले कति हो? 4। 4 लाई हामी के लेख्न सक्छौँ? 4/1 लेख्न सकिन्छ। सो यसको मतलब तपाईँको रेशियो कति हो? 4:1 सकिहाल्यो। सो अप्सन नम्बर ए इज द राइट एन्सर। Question number 5, a sum of money amounts to rupees 1440 in 4 years at the rate of 5% per annum simple interest. What is the sum? So यसले के भन्दैछ भन्दाखेरि कुनै धनराशिको मिश्र धन 4 वर्षमा 5% साधारण ब्याज दरमा 1440 पुगेको छ भनेपछि त्यो सावा या त्यो धनराशि कति हुन्छ त्यो हामीले पत्ता लगाउने, ठीक छ। सो यहाँनिर तपाईँलाई एमाउन्ट दिएको छ है, यो एमाउन्ट हो। निकाल्नुपर्ने हामीले के हो? प्रिन्सिपल हो। सो यसमा तपाईँ फर्मुला पनि लगाउन सक्नुहुन्छ। फर्मुला लगाउनु छ भने यो लाग्छ, हेर्नुहोस्। प्रिन्सिपल निकाल्नु छ भने ए इन्टु 100 डिवाइडेड बाई 100 प्लस टिआर। सर्टकट। ए भनेको के हो? ए भनेको 1440 हो, इन्टु 100 डिवाइडेड बाई 100 प्लस टाइम कति हो? 4, रेट कति हो? 5।
यो चाहिँ सिम्पल इन्ट्रेस्टको लागि फर्मुला हो है त, यो कम्पाउन्डको लागि होइन, यो सिम्पलको लागि हो। यस्तो तरिकाको एउटा फर्मुला हुन्छ प्रिन्सिपल निकाल्ने जब हामीलाई एमाउन्ट दिन्छ। सो 1440 मल्टिप्लाई बाई 100 डिवाइडेड बाई 120 हुन्छ यो। 5 4 जा 20, 20 प्लस 100 भनेको 120, 120 ले 1440 लाई पुरा पुरा काटिदिन्छ 12 पटक, 12 इन्टु 100 गरिदिने हो भने कति भइहाल्यो 1200। मतलब अप्सन नम्बर बी इज द राइट एन्सर। सक्यो। अच्छा, यसको अर्को तरिका यस्तो हुन्छ, जस्तै 1 वर्षको ब्याज दर कति हो 5%। त्यसो भए 4 वर्षमा टोटल ब्याज कति कमाउनु भयो होला तपाईले? 4 इन्टु 5% बराबर 20%। ठीक, 1 वर्षमा 5%, त्यसो भए 4 वर्षमा 20% है। यो तपाईको टोटल सिम्पल इन्ट्रेस्ट हो। 20% भनेको कति हुन्छ 1/5 हुन्छ। कसरी हुन्छ 20 अपन 100 गरेर निकालिहाल्नुस्, 1/5 हुन्छ। यसको मतलब यदि प्रिन्सिपल 5 हो, यदि प्रिन्सिपल 5 हो, किनभने इन्ट्रेस्ट हमेशा प्रिन्सिपलमा क्याल्कुलेट गरिन्छ, सो यसको तलवाला हिस्सा भनेको प्रिन्सिपल मान्छौँ हामी। सो प्रिन्सिपल 5 हो भने साधारण ब्याज सिम्पल इन्ट्रेस्ट कति हो 1 रुपियाँ हो। 5 रुपियाँमा तपाईँ 1 रुपियाँ ब्याज पाइराख्नु भएको छ है 4 वर्षमा। त्यसो भए यो दुईटालाई यदि हामीले एड गरिदियौँ भने के बनिहाल्छ प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट 6 रुपियाँ बन्छ कि बन्दैन? 1 + 5 बराबर 6 बन्छ। सो यसको मिनिङ यो भयो कि तपाईको 4 वर्षको जुन एमाउन्ट छ त्यो 6 रुपियाँ हो। तर प्रश्न अनुसार त 6 रुपियाँ हैन नि त, प्रश्न अनुसार त 1440 हो। सो हाम्रो 6 भनेको क्वेशनको 1440 हो। त्यसो भए 1 भनेको कति हुन्छ? 1 भनेको 1440 डिवाइडेड बाई 6 हुन्छ। गरिहाल्नुस् त सिम्प्लिफाई, 6 ले काट्दिनु यसलाई। सो 6 2 जा 12 अनि यहाँनिर 24 बच्यो, 6 4 जा 24, 240 आइरहेछ। 1 को भ्याल्यु 240, प्रिन्सिपल कति हो हाम्रो 5 हो। सो 5 को भ्याल्यु कति हुन्छ त्यो निकालिहाल्नुस्। सो 5 को भ्याल्यु हुन्छ 5 गुणा 240, कति आइहाल्छ यो 1200 नै आइहाल्छ। सक्यो, यसरी पनि निकाल्न सक्नुहुन्छ है। Okay, question number 6. The simple interest on a sum of money becomes 16/25 of the sum. If the time and rate of interest have same numerical value, find the time and rate of interest. So यसले के भन्दैछ भन्दाखेरि साधारण ब्याज भनेको आफ्नो मूलधनको या सावाको 16/25 बनेको छ। यदि ब्याजको दर र समयको संख्यात्मक मान एउटै हो भने ब्याजको दर र समय कति हुन्छ यो हामीले पत्ता लगाउने। ठीक छ। सो यो क्वेशनको मेन कुरा के हो भन्दाखेरि टाइम र रेट अफ इन्ट्रेस्ट चाहिँ के छ सेम छ अथवा बराबर छ। तिनीहरूको न्युमेरिकल भ्याल्यु बराबर हुनुको मतलब यदि टाइम भनेको x वर्ष हो, किनभने समय त वर्षमा नापिन्छ, त्यसो भए रेट भनेको पनि x नै हुन्छ तर पर्सेन्टेज हुन्छ यो। ठीक छ, रेट पर्सेन्टेजमा नापिन्छ। यसको यो अगाडिको भ्याल्यु जो न्युमेरिकल भ्याल्यु छ त्यो सेम हो, पछाडिको युनिट त अफकोर्स फरक नै हुन्छ। यता यही भन्न खोजेको क्वेशनमा। र अर्को कुरा यहाँनिर जो तपाईलाई साधारण ब्याज दिएको छ त्यो तपाईलाई फ्र्याक्सनको फर्ममा या भिन्नको फर्ममा दिएको छ 16/25। कहिले पनि यस्तो टाइपको क्वेशन आयो, सिचुएसन बुझ्नुस् है, म यहाँ लेखिदिन्छु। साधारण ब्याज तपाईलाई फ्र्याक्सनको फर्ममा दिएको छ या भिन्नको फर्ममा दिएको छ x/y को फर्ममा। त्यस पछाडि जुन रेट छ र टाइम छ यो दुईटै बराबर छ, संख्यात्मक मान यिनीहरूको बराबर छ भनेपछि तपाई रेटको पर्सेन्टेज र टाइम, किनभने यो दुईटै त सेम हुनेवाला छ, सो रेटको पर्सेन्टेज भन्नुस् या टाइम भनिदिनुस्, केही फरक पर्दैन। यो तपाई एकदम सर्टकट तरिकाले निकाल्न सक्नुहुन्छ। यसको तरिका के हुन्छ, सुरुमा वर्गमूलको चिन्ह लगाउने, रुटको साइन लगाउनुहुन्छ, यहाँनिर लेख्नुहुन्छ तपाई फ्र्याक्सन या भिन्न जो तपाईलाई दिएको हुन्छ र मल्टिप्लाई गरिदिनुहुन्छ 100 ले। योभन्दा छोटो तरिका तपाई कहाँ भेट्नु होला, सकिहाल्यो त। सो अहिलेको लागि आन्सर के हुन्छ, हामीले रेट पत्ता लगायो भने टाइम त अटोमेटिक आइहाल्ने हो, किनभने दुईटै सब सेम सेम दिएको छ यहाँनिर। सो रेट निकाल्ने फर्मुला हुन्छ रुट, पहिला लेख्नुहुन्छ भिन्न या फ्र्याक्सन कति छ त्यो 16/25, मल्टिप्लाई कसले गरिदिने 100 ले। सो काटेर गर्न चाहनुहुन्छ भने 25 ले 4 टाइम्स काट्दिने, 16 4 जा 64 हुन्छ। सो रुट 64 भनेको कति हो 8 हो। सकिहाल्यो त। अप्सन नम्बर सी इज द राइट एन्सर। ब्याजको दर 8%, समय 8 वर्ष। Question number 7. The mark price of an article is 33.1/3% is more than its cost price, and at the time of sale a discount of 12.5% is allotted. What is the profit or loss percentage?
सो सबसे पहिला कुरा त यो 33 1/3% भनेको यसको फ्र्याक्सनल भ्याल्यु हुन्छ 1/3 र यो 12.5% जुन छ यसको फ्र्याक्सनल भ्याल्यु हुन्छ 1/8। ठीक छ, यो कुरा राम्रोसँग बुझ्नको लागि तपाईँ मेरो पुरानो पर्सेन्टेजवाला भिडियो हेर्नु होला। 1/3 भनेको हमेशा 33 1/3% हुन्छ। तपाईँ यसरी निकाल्न सक्नुहुन्छ 1/3 इन्टु 100% गरिदिनुहुन्छ भने ठ्याक्क यति आउँछ यो। अनि 1/8 भनेको कति हुन्छ? 1/8 भनेको हमेशा 12.5% हुन्छ। क्यालकुलेटरमा तपाईँले निकाल्नुभयो भने 0.125 आउला र यसलाई इन्टु 100 गरिदिनु भने बनिहाल्छ 12.5%। नट अ बिग इस्यु है त। सो अहिलेको लागि यति बुझ्नुहोस्, 33 1/3%लाई भिन्नको रूपमा हामी 1/3 लेख्न सक्छौँ र 12.5%लाई भिन्नको रूपमा तपाईँ 1/8 लेख्न सक्नुहुन्छ। सो यसले के भन्दैछ भन्दाखेरि द मार्क प्राइस अफ एन आर्टिकल इज दिस मच पर्सेन्टेज अथवा 1/3 मोर देन इट्स कस्ट प्राइस। कस्ट प्राइस भन्दा 1/3 बेसी कुन छ? मार्क प्राइस छ। सो हामीले कस्ट प्राइसलाई एकछिनको लागि 100 मानिदिने हो भने मार्क प्राइस कति हुन्छ? 100 प्लस 1/3 अफ 100। 1/3 को मतलब 33 1/3%। सिन्स हामीले बढाउने हो त्यही भएर यहाँनिर प्लस लेखिएको। सब यसको एलसिएम लिनुहुन्छ भने 3 इन्टु 100 300 हुन्छ। 300 मा 100 जोडिदिने हो भने 400/3 भइहाल्छ बेसिकली यो सिम्प्लिफाई गर्दाखेरि। ठिक छ, यति आउँछ यो। अब त्यस पछाडि के भन्दैछ? तपाईँले कति छुट दिनु भएको छ? 12.5% अथवा 1/8 तपाईँले छुट दिइदिनु भएको छ। त्यसपछि सेलिङ प्राइस कति होला? अब त्यो हामीले निकाल्नु पर्यो। सो सेलिङ प्राइस निकाल्नको लागि तपाईँ यसरी बुझ्नुहोस्, यदि तपाईँ 1/8 डिस्काउन्ट दिइराख्नु भएको छ, 1/8 डिस्काउन्ट दिइराख्नु भएको छ भने तपाईको सेलिङ प्राइस कति हुन्छ? सेलिङ प्राइस हुन्छ हाम्रो 7/8। कसरी 7/8 भयो? हामीले छुटलाई घटाइदिने हो 100% बाट। अहिलेको लागि 100% भन्नाले 1 मान्नुस्। सो 1 बाट 1/8 लाई माइनस गरिदिने। सो सेलिङ प्राइस कसरी निकाल्ने? 1 बाट तपाईँ 1/8 अथवा डिस्काउन्टलाई माइनस गरिदिनुहुन्छ र यसले मल्टिप्लाई गर्नुहुन्छ यो मार्क प्राइसलाई, किनभने डिस्काउन्ट हमेशा मार्क प्राइससँग रिलेटेड हुन्छ। सो 400/3 त यो आइहाल्छ हाम्रो 7/8 इन्टु 400/3। ठिक, 8 ले 400 लाई काट्न मिल्छ 50 पटक। 7 इन्टु 50 गर्ने भने 350/3 यो आउँछ हाम्रो सेलिङ प्राइस। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ 3 1 जा 3 316 2/3 116 2/3 पनि लेख्न सक्नुहुन्छ। सो हेर्नुहोस् त, कस्ट प्राइस तपाईँले मान्नु भएको थियो 100, सेलिङ प्राइस तपाईँको फाइनली कति आइरहेछ? 116 2/3। कति बेसी आयो हेर्नुहोस् त सेलिङ प्राइस? 16 2/3 बेसी आयो कि आएन? 100 भन्दा कति बेसी छ? 116 2/3 भनेको 16 2/3 र यही तपाईँको पर्सेन्टेज पनि हुन्छ किनभने तपाईँले कस्ट प्राइसलाई 100 मान्नु भएको छ। सो अप्सन नम्बर ए इज द राइट आन्सर। प्रफिट नै हुन्छ। ठिक छ, प्रफिट नै हुन्छ किनभने एसपी हाम्रो के छ? बढी छ सीपी भन्दा। सो अप्सन नम्बर ए इज द राइट आन्सर। Question number 8. How many numbers between 100 and 200 are exactly divisible by 6 and 9 both? 100 देखि 200 को बीचमा पर्ने यस्ता कतिवटा संख्याहरू छन् जसलाई 6 र 9 दुईटैले भाग जान्छ है? दुईटैले भाग जाने संख्याहरू कतिवटा छन् त्यो हामीले पत्ता लगाउने हो। केवल 6 ले मात्र गएर भएन क्या? 6 ले पनि जानु पर्यो त्यो संख्यालाई, 9 ले पनि भाग जानु पर्यो है। सो यस्तो केसमा डिभिजिबल बाई एउटा नम्बर अनि अर्को नम्बर बोथ भनिदिएको छ भने सबसे पहिला तपाईँ यो दुईवटा नम्बरको के गर्नुहुन्छ? एलसिएम निकाल्नुहुन्छ। सो एलसिएम लिनुहुन्छ तपाईँ 6 र 9 को है। 6 र 9 को तपाईँ एलसिएम लिनुहुन्छ, यसको एलसिएम आइहाल्छ 18 आउँछ है त। 9 हुँदैन 18 हुन्छ। 18 लाई 6 ले पनि भाग जान्छ, 18 लाई 9 ले पनि भाग जान्छ र 18 भनेको सबसे सानो संख्या हो जसलाई 6 र 9 दुईटैले भाग जान्छ। त्यही भएर 18 एलसिएम हो यसको। अब जस्तै कुनै एउटा नम्बर म यहाँनिर तपाईँलाई देखाउँछु 54 है। यो 54 लाई 6 ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ हैन? 6 9 जा 54 9 चोटि गइहाल्छ। अनि यो 54 लाई 9 ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। 9 6 जा 54। त्यसो भए यो 54 लाई 18 ले पनि डिभाइड जान्छ। चेक गर्न सक्नुहुन्छ तपाईँ। 54 लाई 18 ले पनि डिभाइड जान्छ ठ्याक्क 3 पटक है। त्यही भएर हामी यस्तो टाइपको क्वेसनमा सुरुमा के गर्छौं? एलसिएम निकाल्छौं, किनभने एलसिएमले यदि डिभाइड जान्छ भने त्यो दुईवटा नम्बरहरूले पक्कै पनि त्यसलाई डिभाइड जान्छ है। सो अब बेसिकली तपाईले के गर्ने हो? 100 देखि लिएर 200 को बीचमा 18 ले भाग जाने संख्याहरू खोजिहाल्नुस्, त्यही तपाईको आन्सर भइहाल्छ।
सो हामीलाई अलिकति 18 को टेबल आउनु पर्यो। जस्तै 18 into 5 कति हुन्छ, 18 into 5 त 90 हुन्छ, यो त 100 भन्दा मुनि भइहाल्यो, काम छैन यसको। 18 into 6 कति हुन्छ, यो भनेको 108 हुन्छ। यसको मतलब 100 देखि 200 को बीचमा सबसे पहिलो संख्या जसलाई 18 ले डिवाइड जान्छ। जब म भन्दैछु 18 ले डिवाइड जान्छ, तपाईले के सोच्नु यसलाई, 18 ले डिवाइड जानुको मतलब 6 ले पनि जान्छ त्यसलाई, 9 ले पनि जान्छ, दुईटैले डिवाइड जान्छ। सो सबसे पहिलो संख्या कुन हो, 108 हो। ठीक छ। अब तपाईं के गर्नुस्, यसलाई 18 18 ले बढाउँदै लैजानुस्, सकिहाल्यो। जुन यो एलसीएम आउँछ बस त्यो एड गर्दै जानुस्। सो पहिलो संख्या हुन्छ 108, यसमा तपाईले के गर्ने हो, 18 जोड दिने हो। सो दोस्रो संख्या बनिहाल्छ 126, फेरि 18 जोड दिनुहुन्छ, तेस्रो संख्या बनिहाल्छ 144, फेरि 18 जोड दिनुहुन्छ, अब बनिहाल्छ हाम्रो 162, फेरि यसमा 18 जोड दिनुहुन्छ 180 र फेरि 18 जोड दिनुहुन्छ 198। अब तपाईले 18 जोड्नु भयो भने 200 पारी पुगिहाल्नुहुन्छ। सो भएन, पुग्यो हामीलाई 1 2 3 4 5 6 6वटा संख्या यस्तो रहेछ। सो अप्सन नम्बर सी इज द राइट आन्सर है त। तपाईं कुनै पनि यसमध्येको संख्या उठाएर चेक गरिहाल्नुस्, त्यसलाई 6 ले पनि डिवाइड जाने हो, 9 ले पनि जाने हो। जस्तै म एउटा देखाइदिन्छु, कुन लिन चाहनुहुन्छ। ओके, लेट्स सी 126। 126 लाई 6 ले डिवाइड जान्छ कि जाँदैन, जान्छ हैन, 21 चोटी ठ्याक्कै जान्छ। 21 into 6 गर्ने भने 126। 9 ले जान्छ कि जाँदैन, गइहाल्ला, हेरिहाल्नुस्। 9 1 जा 9, 36 बच्यो, 9 4 जा 36। पर्फेक्ट। त्यसो भए ठीक छ लजिक है, एलसीएम लिने खोज्ने। Question number 9. The ratio of sum of two natural numbers and their LCM is 7:12. If the SCF of those numbers be 4, then the smaller number is भन्दैछ। सो यहाँनिर के भन्दैछ भन्दाखेरि दुईवटा प्राकृतिक संख्याको योगफल र तिनीहरूको एलसीएम को अनुपात 7:12 हो। 7:12 है। यसमा यो अगाडिको जो 7 छ यो चाहिँ के हो, सम अफ टू नेचुरल नम्बर हो यो, अनि यो पछाडिको 12 भनेको चाहिँ एलसीएम हो भनेर बुझ्नुस्। ठीक छ। रेशियो दिएको छ, सो हामी एक्ज्याक्टली भन्न सक्दैनौं कि 7 र 12 नै हो, तर अगाडिको पार्टले बुझाउँछ सम अफ टू नेचुरल नम्बर र पछाडिको पार्टले बुझाउँछ तिनीहरूको एलसीएम। र यसको साथसाथै हामीलाई एचसीएफ पनि दिएको छ 4। त्यसो भए त्यो जुन हाम्रो दुईवटा नेचुरल नम्बरको कुरा चलिरहेछ त्यसमध्ये सानो प्राकृतिक संख्या कुन हुन्छ त्यो हामीले पत्ता लगाउने, स्मलर है त। अब यसरी बुझ्नुस्, कहिले पनि तपाईलाई एचसीएफ दिएको छ, कहिले पनि तपाईलाई एचसीएफ दिएको छ भनेपछि संख्याहरू तपाई यसरी सपोज गर्नुहुन्छ। मान्नुस् जो फर्स्ट नम्बर छ, पहिलो नेचुरल नम्बर त्यो भनेको 4x हो, र जो दोस्रो नेचुरल नम्बर छ त्यो भनेको 4y हो। यसरी सपोज गर्नुहुन्छ। यो एचसीएफ को युज गरेर सपोज गर्नुपर्छ हामीले। केवल x र y तपाईले मान्नु भयो भने यो निरर्थक हुन्छ, कुनै अर्थ हुँदैन यसको। एचसीएफ को युज गरेर सपोज गर्ने, फर्स्ट नम्बर 4x, सेकेन्ड नम्बर 4y, यसरी सपोज गर्नुहुन्छ। ठीक छ। त्यसो भए यो दुईटाको एलसीएम कति भइहाल्छ, 4x र 4y को यदि हामीले एलसीएम निकाल्ने हो, अथवा फर्स्ट र सेकेन्ड नेचुरल नम्बर को यदि एलसीएम निकाल्ने भने कति हुन्छ हेर्नुस् त। 4 र 4 त दुईटैमा कमन छ, सो 4 एकचोटी लेखिन्छ, अनि यो x आइहाल्छ, यो y आइहाल्छ, सो 4xy हुन्छ। ठीक छ। एलसीएम निकाल्न राम्रोसँग हेर्नु होला, मल्टिप्लाई गरिदैन, कमन चीजलाई एकचोटी लेख्ने, सो 4 र 4 एकचोटी लेख्ने, अनि यो बचेको कुरा लेख्नुहुन्छ। के बच्यो, यहाँनिर x बच्यो, यता y बच्यो, सो सब मल्टिप्लाईमा 4xy। अब प्रश्न अनुसार यो दुईवटा नेचुरल नम्बरको जोड भन्नाले 4x + 4y र त्यसको एलसीएम भन्नाले 4xy, यो दुईटाको रेशियो कति छ, 7/12 छ है। माथिपट्टि हामीले लेख्ने हो दुईवटा नेचुरल नम्बरको जोड, तलपट्टि लेख्ने हो त्यसको एलसीएम, र यसको अनुपात कति छ क्वेशनमा, 7:12। 4 कमन लिएर काट दिनुहुन्छ, माथि 4 कमन लिएर 4 4 काट दिनु होला, सो कति बच्छ, x + y अपन xy इज इक्वल टू 7/12, यति बच्छ। अब हेर्नुस् त, थोडा दिमाग लगाउने हो, सकिहाल्यो एन्सर हैन। अब यो क्वेशन यस्तै छ, लजिकल, अलिकति लेन्दी भइहाल्यो, तर यसबाट तपाई धेरै नयाँ कुराहरू सिक्न सक्नुहुन्छ, कसरी सपोज गर्ने, कसरी टेक्निक लगाउने है। अब हेर्नुस् त, यसमा x + y को करेस्पोन्डिङ छ 7 अनि xy को करेस्पोन्डिङ छ 12। मतलब हामीले दुईवटा यस्तो संख्याहरू खोज्ने हो जसलाई जोडेर 7 बन्नु पर्यो र जसलाई गुणा गरेर 12 बन्नु पर्यो। के होला त त्यो संख्या, जाहेर कुरा हो 4 र 3, या 3 र 4 भनिदिनु, केही फरक पर्दैन, एउटै कुरा हो। 3 र 4 भने पनि हुन्छ, 4 र 3 भने पनि हुन्छ, योभन्दा बाहेक अरु के हुन्छ र।
यो दुईटालाई जोडेर 7 हुन्छ कि हुँदैन? हुन्छ। अनि यो दुईटालाई गुणा गरेर 12 हुन्छ। अरु कुनै पनि संख्या हुँदैन है त। अब तपाईँ 6 र 1 भन्न सक्नुहुन्न। 6 र 1 भनेपछि जोडेर 7 त हुन्छ, तर 6 र 1 लाई गुणा गरेर 12 त हुँदैन नि त, है? सो 4 र 3 भन्दा बाहेक अरु अप्सन छैन। अब हामीले के गरिदिने हो, दुईवटा नम्बर यहाँबाट निकाल्दिने हो र त्यसमध्येको सानो सिलेक्सन गर्नुहुन्छ। त्यसोभए फर्स्ट संख्या कति रहेछ? हामीले x को भ्यालु त 4 निकालिहाल्यौँ यहाँनिर। यो x को भ्यालु हो, यो y को भ्यालु हो। एकछिनको लागि यसरी मानिदिनुस्। सो x को भ्यालु 4 राखिदिने हो भने 4 4 जा 16, पहिलो संख्या रहेछ 16। y को भ्यालु 3 राखिदिने हो भने दोस्रो संख्या 4 3 जा 12। सो एउटा संख्या रहेछ 16, अर्को संख्या रहेछ 12। यो दुईटा मध्ये सानो कुन हो? 12 हो कि हैन? सो अप्सन नम्बर ए इज द राइट आन्सर। फिनिश्ड। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 10। द एभरेज एज अफ 10 स्टुडेन्ट्स इज 15 इयर्स। 10 वटा विद्यार्थीको औसत उमेर भनेको 15 वर्ष हो। इफ अ टिचर, यदि एउटा शिक्षकलाई समावेश गरियो, इज एडेड, द एभरेज एज बिकम्स 18 इयर्स। त्यसो भए औसत कति भइहाल्छ? 18 वर्ष। वाट इज द एज अफ द टिचर? त्यो शिक्षकको उमेर कति रहेछ त्यो हामीले निकाल्ने। सो यसलाई हामी दुई तरिकाले गर्न सक्छौँ। यसको सबसे पहिलो तरिका यस्तो हुन्छ, सुरुमा विद्यार्थीको संख्या कति छ? 10 र त्यसको औसत उमेर कति छ? 15 छ। त्यसो भए यसलाई मल्टिप्लाई गरेर तपाईँ टोटल एज निकाल्न सक्नुहुन्छ। 10 × 15 गरिदिने हो भने टोटल एज आइहाल्छ हाम्रो 150। त्यस पछाडि एउटा टिचर थपियो, सो मान्छेको संख्या भइहाल्छ 11। सुरुमा 10 जना विद्यार्थी छन्, एकजना शिक्षक तपाईँले थप्नुभयो भने 11 जना भयो र त्यसको एभरेज एज कति भइहाल्यो? 18। सो यसलाई फेरि मल्टिप्लाई गरिदिनुहुन्छ, 11 × 18 गर्ने हो भने 198 आइहाल्छ नयाँ टोटल। यो पुरानो टोटल हो, यो नयाँ टोटल हो। यो दुईवटा बिचको अन्तर कति हुन्छ? डिफरेन्स कति हुन्छ? 48 वर्षको डिफरेन्स छ। यही तपाईँको टिचरको एज हुन्छ। सो अप्सन नम्बर डी इज द राइट आन्सर, है? एकदम सिम्पल छ, केही गर्नै परेन। 10 × 15 गरिदिने, त्यसपछि 11 × 18। 11 कसरी भयो? एकजना शिक्षक थपिएको। अर्को तरिका के हुन्छ यसको? सुरुमा व्यक्तिहरूको संख्या कति छ? 10। सुरुवाला लेख्नुहुन्छ है त, 10 गुणा गर्नुहुन्छ यसलाई औसतहरूको अन्तरले। कसले गुणा गर्ने? औसतहरूको अन्तरले। नयाँ औसत छ 18, पुरानो औसत थियो 15। यो दुईटाको डिफरेन्सले मल्टिप्लाई गर्नुहुन्छ र अन्तिममा यसमा तपाईँ जोड दिनुहुन्छ नयाँ औसत। नयाँ औसतको मतलब 18 एड गरिदिने। सो हाम्रो लजिक के भयो? पुरानो विद्यार्थीको संख्या मल्टिप्लाई गर्ने नयाँ औसत माइनस पुरानो औसतले, र यसमा तपाईँ नयाँ औसत के गर्नुहुन्छ? एड गरिदिनुहुन्छ। यो तरिका लगाइदिएको। सो 18 बाट 15 घट्यो 3, 3 × 10 भनेको 30, 30 मा 18 जोड दिने भने कति भइहाल्छ? 48। सक्यो एन्सर। यसरी पनि निकाल्न सकिन्छ, है? ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेशन्स र ट्रिक्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।